ओम प्रणाम। आज हामी कल्की पुराणको प्रचार प्रसारका लागि यो हिजो पछिको दोस्रो प्रवचन गर्दैछौँ र यो प्रवचनमा हामीहरूले मानव जीवनको पुरुषार्थ के हो, मानव जीवनको प्रमुख लक्ष्य के हो, यस विषयमा मैले एउटा लेख निबन्ध तयार गरेको छु र यो लेख निबन्धको माध्यमबाट सम्पूर्ण सार्क राष्ट्र, दक्षिण एसिया, युरोप, अमेरिका सहित विश्व मानव समुदायको कल्याणका लागि यो निवेदन प्रस्तुत गर्दछु। मानव जीवनको सर्वोत्तम पुरुषार्थ के हो? लोकम शोकहतम वीक्ष अहाकारम समाकुलम अशोकम भजरे चेतस तद्विष्णु परमम पदम। सारा संसारका प्राणीहरू कोरोना महामारी का कारण, गरीबी का कारण, रोग का कारण, कलह का कारण, ईर्ष्या का कारण, द्वेष का कारण, घृणा का कारण र लोभ का आसक्ति का कारण संपूर्ण मानव समुदाय 7 अरब भन्दा बढी मानव समुदायहरू मध्ये 6% मानव समुदाय नै दुःखको भुमरीमा परिरहेका छन् र यसमा यो जुन कोरोना महामारी आएको छ, यो महामारी हटाउनका लागि पनि हामीहरूले कल्की पुराण सुरु गरेका हौं र यो श्लोकमा भनिएको छ, शोकहतम लोकम वीक्ष, शोकमा डुबेको लोकलाई देखेर र भगवानको जुन भक्ति छ, कल्की पुराणको जो भक्ति छ, कल्की पुराणको जो शक्ति छ, यसको प्रचार प्रसारका लागि हामीहरूले यो प्रयत्न गरिरहेका छौं। यो मानव जीवन अत्यन्त दुर्लभ छ, देवताहरूलाई पनि दुर्लभ छ र यो मानव जीवन सर्वोत्तम पनि छ। तर सर्वोत्तम पनि भए पनि यो मानव जीवन क्षणिक छ। यो पानीको थोपा जस्तै, अणुको थोपा जस्तै क्षणभङ्गुर छ। यसै कारण वेदान्तमा यसलाई विद्वानहरूले यसलाई क्षणभङ्गुर भनेका छन् र यो क्षणभङ्गुर मानव जीवनलाई मनुष्यले सर्वोत्तम हितमा प्रयोग गर्नुपर्दछ। 84 लाख जुनी पाएर पनि मनुष्यले यो मानव जीवनलाई परमात्मा पाउनको लागि, यो जीवले परमात्मा पाउनको लागि यो मनुष्यले आफ्नो मानव जीवनलाई सदुपयोग गरेन भने फेरि 84 लाख जुनीमा फ्याँकिन्छ, त्यो योनिमा जान्नु पर्दछ। यसकारण मानव जीवनको सर्वोत्तम उपाय के हो भने कल्की पुराणलाई हामीले श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ, भजन कीर्तन गर्नुपर्दछ। यसको प्रचार प्रसारका लागि हामीले अनेकौं प्रयत्न गर्नुपर्दछ। अनेकौं पापहरूमा हामी डुबिरहेका छौं, दुर्व्यसनमा हामी भोगिरहेका छौं, दुराचारमा हामी लिप्त छौं र मनभित्र अनेक प्रकारका काला बिख, मैला बिखहरू पालेर हामीहरू घृणा र द्वेष, ईर्ष्याका दावानहरू, आगोहरू बालेर दुर्वचन रूपी अनेक प्रकारका वचनहरूद्वारा हामीहरूले एक मानवले अर्को मानवलाई दुःख दिइरहेका छौं, कष्ट दिइरहेका छौं, पीडा दिइरहेका छौं। अहिलेको कलियुगको मानव कलहको युग मानिन्छ। कलियुगमा कल्क भनेको यो घाँटीको जो भाग छ त्यसलाई पनि कल्क भनिन्छ। कलियुगका प्राणीहरू एक अर्कालाई दुर्वचन बोलेर दुःख दिएर पीडा दिइरहेका छन्। हाम्रो नेपालमा पनि अनेक प्रकारका दुःख पीडाहरूद्वारा मानव ग्रसित छन्। यसै कारण यी दुर्वचनहरूलाई, यी बिखहरूलाई भित्रैबाट त्यागेर हाम्रो जुन कल्की पुराण छ यो श्रवण गर्नु हुन हामी अनुरोध गर्दछौँ र मनुष्यलाई आफ्नो आत्मोद्धारका लागि मनुष्यले प्रयत्न गर्नुपर्दछ। यो मानव शरीर, यो इन्द्रिय, यो मन, यो बुद्धि, यो राग, यो द्वेष, यो सबैलाई हामीले त्यागेर यो मानव जीवन नै महत्त्वपूर्ण मानव जीवन हो भन्ने हामीले बुझ्नु पर्दछ र यो मानव शरीरलाई हामीले स्थिर गराएर कल्की पुराणमा हामीहरूले लगाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। यो मानव जीवनमा सङ्घर्ष जताकतै देखिरहेका छौँ, कलह जताकतै देखिरहेका छौँ, क्रोध र जताकतै क्रोधयुक्त व्यवहार देखिरहेका छौँ, बोली वचनमा शिष्टता छैन, मर्यादा छैन र मानव जीवनमा शिष्टाचार छैन, मर्यादा छैन र लोक शिक्षा छैन, मानव शिक्षा छैन। पूर्वीय दर्शनको जुन शिक्षा थियो त्यो शिक्षाको लोप भएको छ
एतद् देश प्रसूतस्य सकाशा दग्रजन्मनः सोमसम चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवाः भनेर जुन मनुले मानव भनेको मनुबाट मानव बनेको हो, त्यो मनु सभ्यता मानव सभ्यता हामीले बिर्सेर हामीहरूले आसुरी सभ्यता लिएका छौँ। यसै कारण हामीहरूले आफ्नो मानव जीवनलाई क्रोध लोभमा डुबाएका छौँ। हामीभित्र क्षमा, दया, धैर्य, सहनशीलता, उदारता, सहानुभूति, पारस्परिक प्रेम, सद्गुणको दर्शन, दैवी सम्पदाका दर्शनहरू लोप हुँदै गइरहेका छन्। यो मानव जीवनको अनेक जन्मको पुण्य प्रतापबाट, अनेक जन्मको तपस्याबाट, योगबाट, ज्ञानबाट, ध्यानबाट यो मानव जीवन प्राप्त हुन्छ, यो मानव शरीर प्राप्त हुन्छ। तर ईश्वरको महती कृपाबाट यो मानव शरीर प्राप्त हुन्छ। तर मेरा मित्रहरूले यो मानव शरीर देव दुर्लभ पनि छ, देवताहरूलाई पनि दुर्लभ भएको यो शरीर हो। यो मानव शरीर यति दुर्लभ छ कि देवताहरूले पनि आफ्नो योनि भोग योनि हो। देवताहरूले पनि भोग योनि प्राप्त गरेका कारणले उनीहरूले भोग गरेपछि यो मानव शरीरमा फेरि यो पृथ्वीमा आउनु पर्दछ। यसै कारण उनीहरू मानव शरीर पाउनका लागि देवताहरूले पनि दुर्लभ मानव शरीर हो भनेर विद्वानहरूले भन्दछन्। र यो मानव शरीर देव दुर्लभ भएको मानव शरीर त्यागेर मानव शरीर पाउनका लागि सारा देवताहरू पनि लालायत हुन्छन्। र यो भोग योनि हो। यो प्रारब्ध कर्म सकिएपछि यो भोग पनि सकिन्छ। र यसकारण यो योनि पछि जो कर्म योनि मिलेको छ, मनुष्यलाई यो मानव शरीर प्राप्त भएको छ, यो कर्म योनि मानव शरीरले जो प्राप्त गरेको छ यो उद्धारको लागि हो, आत्म उद्धारको लागि हो, आफ्नो उद्धार आफै गर्नका लागि हो। यसकारण यो मानव शरीर प्राप्त गरेपछि मानवले आफ्नो उद्धारका लागि हामीहरूले अहिले कल्की पुराण सुरु गरेका छौँ। र यो कल्की पुराणबाट हामीहरू के चाहन्छौँ भने सम्पूर्ण मानव प्राणीहरूले सुख प्राप्त गरून्, शान्ति प्राप्त गरून्, स्थिरता प्राप्त गरून्, समृद्धि प्राप्त गरून्। र यसै सन्दर्भमा आदि जगद्गुरु शङ्कराचार्यज्यूले एउटा दुर्लभ मन्त्र भन्नुभएको छ। दुर्लभम त्रयमे वैतत् देवानुग्रह हेतुकम मनुष्यत्व मुमुक्षुत्वम महापुरुष संत्रयः। विवेक चूडामणिको यो तेस्रो श्लोक हो। भगवान भन्नुहुन्छ, जगद्गुरु शङ्कराचार्य, आदि जगद्गुरु शङ्कराचार्य भगवान शङ्करको अवतार हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मनुष्यलाई यो देव शरीर नै दुर्लभ छ। र देव शरीर दुर्लभ पछि 3 चिज दुर्लभ छन्। त्यसका लागि 3 चिज। 1 मनुष्य शरीर दुर्लभ छ। 2 मनुष्य शरीरले सत्सङ्गति पाउन दुर्लभ छ। 2 मनुष्य शरीरले कुनै सत्सङ्गति गर्न पाउने सद्गुरु पाउन दुर्लभ छ। त्यसपछि सद्गुरु पाए पनि सद्गुरुको पथमा लाग्न दुर्लभ छ। त्यसकारण मनुष्यले के गर्नुपर्छ? देवानुग्रह, देवताको पनि अनुग्रह लिनुपर्ने हुन्छ। देवताहरूले यो मानव शरीर प्रदान गरेका छन्। त्यसकारण देवताहरूमा पनि हाम्रो कृतज्ञता हुनुपर्दछ। र त्यसै कारण मनुष्यले के गर्नुपर्छ? मुमुक्षुत्व, मोक्ष प्राप्तिका लागि हाम्रो 4 पुरुषार्थ दिएका छन्, धर्म, अर्थ, काम, मोक्ष। र यो मोक्ष मध्ये मोक्ष प्राप्तिका लागि हामीले के गर्नुपर्छ? महापुरुष संश्रय, महापुरुषहरूको सत्सङ्गति गर्नुपर्छ। महापुरुषको सत्सङ्गति गर्न पाइएका छैनन् भने पनि हाम्रो कल्की पुराणम सुनेर, यसको श्रवण गरेर, यसको निधिध्यासन गरेर, यसको प्रचार प्रसार गरेर, यसका लागि आफूले दान दक्षिणा गरेर र यसका लागि हामीले विश्वभरि सब्सक्राइब गरेर यसको उन्नतिका लागि हामी प्रयत्न गर्यौँ भने पनि यो मानव जीवन परमात्मा प्राप्तिको लागि एउटा सत्सङ्गतिमय हुन्छ। र यसै कारण यो मानव शरीरबाट हामीले भगवान, नरबाट हामी नारायण बन्न सक्दछौँ, हामी मनुष्यबाट भगवान बन्न सक्दछौँ र मनुष्यताबाट हामी परमात्माको प्राप्ति गर्न सक्दछौँ। र यो महाभारतको शान्ति पर्वमा पनि एउटा श्लोक आएको छ, जुन श्लोक आजका प्राणीहरूका लागि एकदम महत्त्वपूर्ण छ। आजका प्राणीहरू नियमित निरन्तर दौडिरहेका छन्, मृग तृष्णामा भुलिरहेका छन्, अनेकौं प्रकारका मृग तृष्णा पालेका छन्। यो छलभङ्गुर जीवन छ। तर मनुष्यहरू केही नपाए जस्तै नियमित निरन्तर धनको लागि, सम्पत्तिको लागि, जग्गा जमिनको लागि, अनेक प्रकारका अनावश्यक वस्तुहरू सङ्ग्रह गर्नको लागि र मेरो फेसबुकमा त अनावश्यक चलचित्र दृश्य राखेर मलाई पनि सुख दिइरहनु भएको छ।
उल्टोबाट भनिरहेको छु र मलाई पनि नृत्यको जरुरत छैन। मलाई मेरो कल्की पुराणको सब्सक्राइब गरिदिनुहोस्, यही नै मेरो लागि महत्त्वपूर्ण उपलब्धि हो। र त्यसमा महाभारतमा लेखिएको छ, शान्ति पर्व भनिएको छ, शोकस्थान सहस्राणि हर्षस्थान शतानि च दिवसे दिवसे मूढा मा विसन्ति न पण्डितम। विद्वानहरू, भगवानको आश्रय लिएकाहरू, सत्सङ्ग गर्नेहरू र सत्सङ्गद्वारा गुरुको सानिध्य पाएकाहरूले यो अनेक प्रकारका शोकहरू गर्दैनन्, अनेक प्रकारका हर्षहरू पनि गर्दैनन् र पण्डितहरू, विद्वानहरू, विवेकपूर्ण मानिसहरू यसमा फस्दैनन् र जो शोकमा डुबेका छन्, अनेक प्रकारका रोगहरूमा डुबेका छन्, गरिबी र कलहमा डुबेका छन्, विशेष गरी 68 लाख प्राणीहरूले जो गरिबीको रेखामुनि रहनु भएको छ, उहाँहरूले त कल्की पुराण नियमित निरन्तर सुन्नुहोस्। यो गरिबी हुनु पनि हजुरहरूको लागि भाग्योदय हो। यो गरिबी हुनु भाग्योदय हो। यसबाट तपाईँमा अनेक प्रकारका विकारहरू हुँदैनन्, अनेक प्रकारको राग द्वेष हुँदैन, अनेक प्रकारका त्यागहरू भगवानले गराइदिनु भएको छ। तपाईँ आफ्नो परिश्रम गर्नुहोस्, परिश्रम गर्नुहोस्, परिश्रम गर्नुहोस् र कल्की पुराण श्रवण गर्नुहोस्। जो व्यक्ति 68 लाख जो गरिबीको रेखामुनि रहनु भएको छ, उहाँहरूले एक दिन पनि कल्की नारायण नमो नमः, कल्की नारायणाय नमो नमः र पशुपतिनाथाय नमो नमः, लक्ष्मीनारायण नमो नमः, गौरी शङ्कराय नमो नमः, सीतारामचन्द्राय नमो नमः, राधा कृष्णाय नमो नमः, यी मध्ये हाम्रो कल्की नारायणाय नमो नमः भन्नुभयो भने कलियुगमा तपाईँ सम्पूर्ण कलहबाट, रोगबाट, शोकबाट मुक्त हुनुहुन्छ। र यसै कारण यो हामीले चैत 11 गतेबाट सुरु भएको यो कोरोना महामारी, हिजो हामीले चैत 11 गते नै हामीले एउटा कल्की पुराणलाई बुझाउने, कल्की पुराण किन पढ्नु पर्दछ भन्ने बुझ्नका लागि संस्कृत भाषा जान्नु पर्दछ। संस्कृत भाषा जान्नका लागि वेद जान्नु पर्दछ। वेद जान्नका लागि वेद हो अखिलो धर्ममूलम, सम्पूर्ण धर्मको दर्शनको मूल वेद हो। वेद मानव जातिको संहिता हो, संविधान हो। हाम्रो मूल संविधान वेद हो। हाम्रो मूल संविधानका भाष्यहरू उपनिषदहरू हुन् र मूल संविधानका धाराहरू हाम्रा रामायण महाभारतका महाकाव्यहरू हुन्, दृष्टान्तहरू हुन्, उपमा हुन्, रूपकहरू हुन्। र यो महामारीको निवारणका लागि पनि हामीहरूले यो कल्की पुराण सुरु गरेका छौँ र यो कल्की पुराणलाई सब्सक्राइब गरिदिनुहोस्। यसका प्रचार प्रसारमा आफ्नो सर्वोत्तम मनलाई समर्पण गर्नुहोस्, सर्वोत्तम विचारहरूलाई समर्पण गर्नुहोस् र सर्वोत्तम भावनालाई समर्पण गर्नुहोस् भन्दै हामी यो कल्की पुराणको प्रचार प्रसारका लागि एउटा सुन्दर श्लोक सहित आजको यो प्रवचन समापन गर्दछु। दुर्लभम मानुषम जन्म, दुर्लभम मानुषम जन्म। यो मानव जन्म दुर्लभ छ, किनकि देवताहरूका लागि पनि यो दुर्लभ छ। त्यसकारण प्रार्थ्यते त्रिदशैरपि, 3 युगमा पनि, 3 जन्ममा पनि, 7 जुनीमा पनि यो मानव जीवन पाउन दुर्लभ छ। यसकारण हे प्राणीहरू, हे मनुष्यहरू र ये देवताहरूका हाम्रो फेसबुकमा रहेकाहरू र विश्वभरि रहेका हाम्रा आत्माहरूलाई तल्लब्ध परलोकार्थम यत्नम कुर्या विचक्षण। परलोकार्थमको अर्थ हो परोपकारार्थम, आफ्नो जीवनलाई परोपकारमा लगाउनुहोस्, सेवामा लगाउनुहोस्। सेवा ही परमो धर्म भनेर भनिएको छ। परोपकारमा लगाउनुहोस्, हाम्रो क्षमामा लगाउनुहोस्, हाम्रो दानमा लगाउनुहोस्, परोपकार लगाउनुहोस्, गरिबहरूको सेवा गर्नुहोस्, दुखीहरूको सेवा गर्नुहोस्। कलियुगमा हामी कल्की पुराणद्वारा पनि यो मानव सेवाका लागि नै आफ्नो जीवन समर्पण गरिरहेका छौँ। र विद्वानहरूले विचक्षण भनेको अर्थ विद्वानहरूले पनि यो विचारलाई मनन गर्नुपर्दछ भनी हामी आजको यो कल्की पुराणको प्रवचनलाई यही समापन गर्दछौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नारायण प्रसाद सुवेदीमा सब्सक्राइब गरेर हाम्रा विचारहरूलाई, हाम्रो दर्शनलाई र हाम्रो प्रयत्नलाई सहयोग समर्थन गरिदिनु हुन नारायण प्रसाद सुवेदी आध्यात्मिक योग विज्ञान युट्युब च्यानल नारायण प्रसाद सुवेदी कल्की पुराणमा सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।